सदनदेखि सडकसम्म राजनीतिक आर्थिक सामाजिक कला संस्कृति हर क्षेत्रका विषय र प्रसंग यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनैतिक सामाजिक आर्थिक कला संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। आज हामीसँग छन् के छन् प्रदेश सरकारका निर्णयहरू। प्रदेश यातायात सञ्चालन व्यवस्थापन बोर्डको कार्यकारी निर्देशक नियुक्ति सम्बन्धमा छ। अख्तियारको कामको प्रशंसा, 30 वर्षमा प्रवेश, भ्रष्टाचारको उन्मूलनबाट सुशासन स्थापना गर्ने उद्देश्य लिएर यस आयोगले जसरी काम गरिरहेको छ यसले मलाई हर्षित बनाएको छ। प्रभावकारी बन्दै कोरोनाको खोप, प्रयोगकर्ताको अनुभव। हामी यत्रो स्वास्थ्य कर्मीहरूले सुरक्षा कर्मीहरूले लगाएको छौँ, होइन, यसको खासै असर त्यस्तो देखिएको छैन। आउनुहोस् आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30 स्थापना दिवस बुधबार मनाइएको छ। भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनका लागि अपरिहार्य भन्ने नाराका साथ दिवसका अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौँडा कार्यालयमा विशेष समारोहको आयोजना गर्दै मनाइएको हो। कार्यक्रमको उद्घाटन गर्दै बागमती प्रदेशका प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईले आयोगले आफ्नो स्थापना कालदेखि नै देशको विभिन्न सरकारी निकायहरूमा बढिरहेको भ्रष्टाचारको व्यतिथिलाई नियन्त्रण गर्न धेरै कामहरू गर्दै आएको बताउनुभयो। यसको ज्वलन्त उदाहरण यसै आयोगका पूर्व प्रमुख आयुक्त विरुद्ध नै अदालतमा मुद्दा दायर गरेकोबाट नै प्रष्ट हुने उहाँले बताउनुभयो। सदाचार, निष्पक्षता र निर्भीकताको पथ अवलम्बन गरी भ्रष्टाचारमा शून्य सहनशीलता कायम राखी भ्रष्टाचारको उन्मूलनबाट सुशासन स्थापना गर्ने उद्देश्य लिएर यस आयोगले जसरी काम गरिरहेको छ यसले मलाई हर्षित बनाएको छ। यस आयोग ले आफ्नो स्थापना कालदेखि नै देशको विभिन्न सरकारी निकायहरूमा बढिरहेको भ्रष्टाचारको व्यतिथिलाई नियन्त्रण गर्न धेरै कामहरू गर्दै आएको छ। यसको ज्वलन्त उदाहरण यसै आयोगका पूर्व प्रमुख आयुक्त विरुद्ध नै अदालतमा मुद्दा दायर गरेर गरेकोबाट नै स्पष्ट हुन्छ। मुख्यमन्त्री कार्यालयका सचिव राधिका अरियालले प्रदेश सरकारले भ्रष्टाचार जन्य गतिविधि नियन्त्रणका लागि आयोगसँग सहकार्य गर्ने बताउनुभयो। अनुदान लगायतका विषयहरूलाई वस्तुनिष्ठ, पारदर्शी र कानुनबाट व्यवस्थित गरिने बेहोरा म यहाँ अनुरोध गर्न चाहन्छु र भ्रष्टाचार नियन्त्रणको लागि अख्तियार दुरुपयोग अनुसन्धानसँग सहकार्य गर्ने प्रदेश सरकार र अन्तर्गतका निकायहरूमा भ्रष्टाचार जन्य गतिविधि नियन्त्रणको लागि प्रदेश सरकारबाट उपलब्ध हुन सक्ने र प्रदेश सरकारबाट दिन सकिने सहयोग उपलब्ध गराउने, आवश्यक समन्वय गर्ने र अघि मैले यहाँ प्रस्तुत गरेँ आयोगको प्रदेश सरकारको निम्ति जुन फोकल युनिटको रूपमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई जिम्मेवारी प्रदान गरिएको छ, त्यो जिम्मेवारीलाई आगामी दिनमा अझै प्रभावकारी बनाउनको लागि, त्यसलाई नतिजामूलक बनाउनको लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रतिबद्ध रहेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सँगै रहेको। कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्रालय बागमती प्रदेशका सचिव डण्डुराज घिमिरे, मकवानपुरका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल, हेटौँडा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज घिमिरे, उच्च सरकारी वकिल कार्यालय हेटौँडाका सहन्यायाधिवक्ता सन्देश श्रेष्ठ, इन्द्र सरोवर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत किरण निधि तिवारी, सिटिजन जुरी मकवानपुरका अध्यक्ष देवकुमार श्रेष्ठ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौँडा कार्यालयका प्रहरी न्याय परीक्षक भीमकिरण बोगटी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडा कार्यालयका निमित्त प्रमुख सिनियर डिभिजन इन्जिनियर अखण्ड शर्माको अध्यक्षतामा भएको हो। बागमती प्रदेश सरकार मन्त्री परिषदको बैठक बुधबार बसेको छ। बुधबारको बैठकमा 6 एजेन्डामा विशेष छलफल भएको सरकारका प्रवक्ता तथा आर्थिक मामिला मन्त्री कैलाश ढुङ्गेलले बताउनुभयो। प्रदेशको तेस्रो वार्षिक उत्सवका अवसरमा प्रदान गरिने सम्मान र पुरस्कारका विषय र अन्य विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। प्रदेशभित्रका सङ्घीय प्रहरी एकाइहरूको लागि गाडी उपलब्ध गराउन सहमति सम्बन्धमा छ, त्यो सम्बन्ध भइसक्यो, सहमति गरिएको छ। तेस्रो चाहिँ स्थानीय तह मार्फत कार्यक्रम कार्यान्वयन गर्ने सम्बन्धमा छ। यो चाहिँ भूमि
व्यवस्था कृषि तथा सहकारी मंत्रालय अंतर्गत हो। उदाहरण का लगी हो चितौन रामेछाप को अस्ति हामी गयो एकीकृत माझी बस्ती लाई हामीले स्थानीय सरकारसँग साझेदारीमा गरे हो त्यो चितौनमा पनि र रामेछापमा पनि त्यसको लागि हामीले पुर्याउनु पर्ने योगदान चाहिँ हामीले यसमा सहमति गरेका छौँ। चौथोमा प्रदेश यातायात सञ्चालन व्यवस्थापन बोर्डको कार्यकारी निर्देशक नियुक्ति सम्बन्ध छ। यहाँ चाहिँ हामीले आफ्नो विधि प्रक्रिया सार्वजनिक सूचना अवधि सबै पुरा गरेर हामीले चाहिँ जगदीश चन्द्र ढुङ्गानालाई त्यो ठाउँमा राख्ने नियुक्ति गर्ने सम्बन्धमा चाहिँ नियुक्ति हुनुभएको छ। जगदीश चन्द्र ढुङ्गाना चाहिँ अब त्यो विषयवस्तु खोजेको विषयवस्तुको उपयुक्त मान्छे पर्नुभएको छ, उसलाई नियुक्ति गर्ने कुरा भयो। पाँचौँमा चाहिँ यो विधेयक तर्जमा गर्न सैद्धान्तिक सहमति सम्बन्ध छ। यो विशेष गरी भौतिक मन्त्रालय अन्तर्गतको हो, त्यो चाहिँ सदनमा पठा के अरे समितिमा पठाउने हो। यसमा हामीले केही निर्णय गरिरहनु पर्छ, त्यो पठाउने कुरा भएको छ विधेयक तर्जमा गर्ने कुरा। र अर्को चाहिँ यो सामाजिक विकास मन्त्रालय अन्तर्गतको चाहिँ शहीद गङ्गाल राष्ट्रिय हृदय केन्द्रसँग सहकार्य गर्ने सम्बन्धमा छ। त्यो चाहिँ हाम्रो प्रदेशभित्रको 13 जिल्लाभित्र कुनै पनि नागरिकलाई हार्ट एट्याक मुटु सम्बन्धी हुँदाखेरि त्यसको क्विक सर्भिसले 12 घन्टासम्मलाई बचाउन सक्ने प्राविधिक क्षमता त्यो हस्पिटलसँग छ, साधन स्रोत छ। हामी चाहिँ त्योसँग सम्झौता गर्छौँ, एमओयू गर्छौँ र हाम्रो प्रदेशभित्रका त्यस्ता मान्छेहरूलाई हार्ट एट्याक हुने बित्तिकै उसको साधन स्रोतले 12 घन्टासम्म उचित अस्पतालमा पुर्याउनको लागि मद्दत गर्ने भएको हुँदा हामीले चाहिँ उहाँसँग एमओयू गर्ने कुरा भएको छ। यिनै कुरा चाहिँ 6 पोइन्टमा आजको क्याबिनेट बैठक निर्णय गरेको छ। बैठक मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय हेटौँडामा बसेको हो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले प्रदेश सरकारले सुरक्षाकर्मीलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण बनाउने बताउनु भएको छ। रातोमाटेस्थित बागमती प्रदेश सशस्त्र प्रहरीगण मुख्यालयको नवनिर्मित भवनको बुधबार उद्घाटन गर्दै मुख्यमन्त्री पौडेलले सुरक्षाकर्मीहरूको मनोबल उच्च बनाउनुपर्ने बताउनु भएको हो। उहाँले विगतमा प्रहरी कार्यालयको भौतिक संरचनाहरू कमजोर स्थितिमा रहने गरेकाले अहिले प्रदेश सरकार भवन निर्माणको काममा केन्द्रित भएको बताउनुभयो। आगामी 2 वर्षमा प्रदेश सरकारले सबै संरचनाहरू बनाइसक्ने उहाँको भनाइ काम गर्दाखेरि जस्तो मान्छेको एउटा उच्च मनोबलका साथ काम गर्दाखेरि मात्रै सफल हुन्छ र उच्च मनोबल नरहने गरी हामीले व्यवहार गऱ्यौँ भने त्यो राम्रो हुँदैन थियो। र त्यसले गर्दाखेरि हामीले अहिले जुन ढङ्गले एउटा अभियानकै रूपमा भन्नुहोस् हामी प्रदेश सरकारले प्रदेश मातहतमा रहेका सबै खालका यी प्रहरीका अब गणहरू चौकीहरू इलाका प्रहरी कार्यालयहरू जिल्ला कार्यालयहरू के हुन्छन् भने ती सबै कुराहरू चाहिँ नि हामीले निर्माण गरेर हाम्रो यो कार्यकालभित्र यो 2 वर्षभित्रमा तपाईँहरूलाई चित्त बुझ्ने गरी अथवा यो ठाउँमा हाम्रो यो अभाव छैन भन्न नपर्ने गरी हामी त्यसको निर्माण गर्ने तयारी गरेका छौँ। उहाँले सङ्घीय सरकारले वर्षमा सीमित सङ्ख्यामा भवन बनाउने गरेको भए पनि प्रदेश सरकारले एकैपटक 4 दर्जनभन्दा बढी भवन निर्माण गर्न लागिरहेको बताउनुभयो। 10 वर्षमा भवन निर्माणमा खर्च गरिने रकम एकै वर्ष खर्च गरेर विकासको नयाँ अवधारणा बनाइएको बताउनुभयो। हिजो सङ्घीय सरकारले 1 वर्षमा 2-3 भवनहरू बनाउने गरेको थियो, हामी एकै वर्षमा 4 दर्जनभन्दा बढी भवनहरू बनाउनको निमित्त हामी तयार भयौँ र त्यसले हामी प्रत्येक वर्ष गरिने खर्च हामी यदि 1 वर्षमा 2-3 भवन बनाउँथ्यौँ र त्यसलाई खर्च छुट्याउँथ्यौँ र 10 वर्ष लाग्थ्यो भने हामीले त्यो 10 वर्ष गरिने खर्चलाई हामीले एकै वर्षमा खर्च गऱ्यौँ। त्यो एउटा विकासको एउटा जुन अवधारणा हो त्यो विकासलाई एउटा हामीले नयाँ दृष्टिकोणका साथ अगाडि बढायौँ र आखिरमा हामी 10 वर्षभित्रमा 1 अरब रुपियाँ खर्च गर्नुपर्थ्यो भने त्यो 1 अरब रुपियाँ हामीले यसै वर्ष एकै वर्षमा खर्च गरेर सबै पूर्वाधार तयार गऱ्यौँ। त्यो 10 वर्षसम्म बनेका पुराना घरहरू बिग्री पनि सक्थे। उद्घाटन कार्यक्रममा बागमती प्रदेशका प्रमुख सचिव मानबहादुर विके, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव मदन भुजेल, मध्यपृतना मुख्यालयका उपरथि अशोक कुमार सिग्देल, बागमती प्रदेश प्रहरी प्रमुख डिआइजी बसन्त कुमार लामा, राष्ट्रिय अनुसन्धान बागमती प्रदेशका निर्देशक सुमन वैद्य, मकवानपुर प्रहरी प्रमुख एसपी सोमेन्द्र सिंह राठौर, सशस्त्र प्रहरी 14 नम्बर गढ हेटौडाका एसपी निरकृष्ण अधिकारी, गढका प्रमुख प्रहरी उपरीक्षक केदार खनाल
खनाल, नेपाल प्रहरी भौतिक पूर्वाधार शाखाका एसपी ईश्वर थापा लगायतको उपस्थिति रहेको थियो। बागमती प्रदेश सरकारको 4,39,22,711 रुपियाँ लागतमा 2075 जेठ 3 गते ठेक्का सम्झौता गरी 16 कोठे ब्यारेक भवन निर्माण भएको हो। कोरोना विरुद्धको खोप प्रभावकारी देखिएकाले यसको प्रयोग गर्न डराउन नहुने स्वास्थ्यकर्मीहरूले बताएका छन्। नेशनल गोल्ड टेलिभिजनसँग कुराकानी गर्दै खोप प्रयोगकर्ताहरूले प्रभावकारी खोप प्रयोग गर्न सुझाव दिएका हुन्। हेटौँडा अस्पतालका सूचना अधिकारी राजीव कुमार झाले खोपको प्रयोगले कुनै असर नभएकाले प्रयोग गर्न सकिने बताउनुभयो। सरकारले चरणबद्ध रूपमा खोप उपलब्ध गराइरहेकाले सरकारको नीति अनुरूप नै खोप सेवा दिइने बताउनुभयो। यो नितान्त एउटा प्र्याक्टिकल कुरा हेर्दा हामी यत्रो स्वास्थ्यकर्मीहरूले सुरक्षाकर्मीहरूले लगाएको छौँ होइन, यसको खासै असर त्यस्तो देखिएको छैन भने अब रोग लाग्न निको गर्ने खोप हो भने त लगाएकै राम्रो जस्तो लाग्छ मलाई। अब यसको बारेमा नेपाल सरकारको आधिकारिक निर्णय भएको छैन, यो चाहिँ फेज फेजमा हामी गरिरहेछौँ। स्वास्थ्यकर्मीलाई लगायौँ, सुरक्षाकर्मीलाई, अब पत्रकारहरूलाई पनि लगाउने कुरा छ। यसरी अब सरकारले निर्णय गर्ने साथ हामी त्यसलाई चाहिँ कार्यान्वयनमा लगाउँछौँ र त्यसलाई चाहिँ निर्णय भए साथै हामीले यहाँबाट सेवा सञ्चालन गर्न सक्छौँ भनेर मात्रै अहिले भन्न सकिन्छ। हेटौँडा अस्पतालकी स्वास्थ्यकर्मी रञ्जना दाहालले भ्याक्सिन आएपछि आफूहरूको मनोबल उच्च भएको बताउनुहुन्छ। सुरुवाती समयमा परिवार र आफूलाई जोगाउँदै काम गर्नुपर्दा निकै चुनौती भएको उहाँको अनुभव छ। आफू कसरी जोगिने होला, आफ्नो घर परिवार सबै कुराहरूलाई हामीले चाहिँ मध्यनजर गर्दै काम पनि गर्नुपर्ने थियो, प्लस आफ्नो घर परिवारलाई जोगाउनु थियो र आफू पनि जोगिन थियो। त्यति बेला अलिकति गाह्रै थियो समस्या। अहिले भ्याक्सिन आइसकेपछि चाहिँ अब हामीलाई के भएको छ त भन्दा हौसला भएको छ कि, त्यसले गर्दाखेरि अब हामीले गर्न सक्छौँ, हामीले चाहिँ जोगिन्छौँ अब चाहिँ हामी भन्ने चाहिँ लागिरहेछ। अर्की स्वास्थ्यकर्मी समीक्षा प्रसाईले खोप प्रयोग गरेको 24 घन्टासम्म सामान्य समस्या भोग्नु परेको बताउनुभयो। कोभिड भ्याक्सिन लगाउँदाखेरि चाहिँ अब अरू साथीहरूले लगाइसक्नु भएको थियो, त्यो बेला चाहिँ धेरै साइड इफेक्ट हुन्छ भनेर डर पनि थियो है। अनि अब कतिले जानेले त ट्रायलको लागि आयो भनेर पनि भन्नुभएको थियो। त्यही पनि अब हामीलाई चाहिँ एज अ सेन्स अफ रिलिफ हुन्छ नि, त्यसले चाहिँ काम गर्छ, हामी चाहिँ अब प्रोटेक्ट हुन्छौँ भनेर जस्तो लागेको थियो। र त्यस लगाए पश्चात चाहिँ के भयो नि, त्यसको साइड इफेक्ट चाहिँ 80% जतिलाई चाहिँ देखिँदो रहेछ कि, जस्तो ज्यान दुख्ने, फिभर आउने, मलाई पनि भयो त्यो चाहिँ है। एक दिन 24 आवर्ससम्म चाहिँ त्यसको साइड इफेक्ट देखिसकेपछि कम चाहिँ हुन्छ त्यो। अर्की स्वास्थ्यकर्मी रञ्जना थापा मगरले पनि कोरोना विरुद्धको खोप प्रयोग गरेपछि सामान्य स्वास्थ्य समस्या भोगेको बताउनुभयो। अनि कोभिडको भ्याक्सिन लगाएर चाहिँ साइड इफेक्टहरू चाहिँ भएको थियो कि, फिभरहरू आउने, कन्भर्जन आउने, अनि बढिएको हुने, त्यस्तोहरू चाहिँ भएको थियो। यति छिट्टै कोरोनाको खोप आएर आफूहरूले लगाउन पाउँछौँ भन्ने नसोचेको र उत्साहित भएर खोप लगाएको स्वास्थ्यकर्मी प्रतिमा घलानले बताउनुभयो। खोप लगाउँदा लगाउँदै केही समस्या नदेखिए पनि लगाएको केही समयपछि सामान्य समस्या देखिएको उहाँको अनुभव छ। यति छिटो हाम्रो यो कोभिसिल्ड भ्याक्सिन चाहिँ, कोरोना विरुद्धको भ्याक्सिन चाहिँ आउँछ भनेर हामी स्वास्थ्यकर्मीहरू कसैले पनि सोच्नु भएको थिएन होला, हामीले पनि सोचेको थिएनौँ होइन। यति छिटो आएर र पहिलो प्राथमिकतामा नै स्वास्थ्यकर्मी सुरक्षाकर्मीलाई राखिदिनु भएकोमा हामीलाई चाहिँ एकदम धेरै खुसी लाग्यो र हामी एकदम उत्साहित भएर नै यो खोपमा लगाउन चाहिँ सहयोग पुर्यायौँ, लगायौँ हामीले पनि। अब साइड इफेक्टको कुरा कस्तो थियो भने, हामीले खोप लगाउँदा लगाउँदै तुरुन्तै चाहिँ कसैलाई केही पनि भएन होइन, अन्त त्यसको व्यवस्थापन पनि गर्नुभएको थियो। हाम्रो यहाँ डक्टरहरू बस्नु भएको थियो होइन, खोप लगाइसकेपछिको केही साइड इफेक्ट भइहाल्यो भने त्यसको व्यवस्थापन गर्छौँ भनेर हामीले सबै कुरा तयारी अवस्थामा राखेर नै गरेका थियौँ। तर लगाउँदै जाँदा खोप भ्याक्सिन लिँदै दिँदै गर्दाखेरिमा त्यस्तो कसैले पनि त्यो एएफआईसम्मको त्यो अवस्थामा चाहिँ पुगेन होइन, तर लगाउनु भएको 5-6 घन्टापछि 2-4 घन्टापछि चाहिँ हाम्रो सुरुमा लगाउनु भएको डक्टर साहबहरूलाई अनि स्वास्थ्यकर्मी साथीहरूलाई ज्वरो आउने, कसैलाई डायरिया हुनेसम्म सामान्य चाहिँ भयो होइन, एकदमै धेरै गाह्रो भएर हस्पिटलै भर्ना गर्नुपर्नेसम्म चाहिँ कसैलाई पनि भएन। माघ 14 गतेबाट नेपाल अधिराज्यभर कोरोना विरुद्धको खोप दिइएको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी, सहयोगी, सफाईकर्मी लगायतलाई खोप दिइएको थियो। दोस्रो चरणमा पत्रकार र कूटनीतिक नियोगका कर्मचारीहरूलाई खोप लगाइँदैछ। नेसनल गोल्ड टेलिभिजनका लागि क्यामेरामा विनोद सापकोटाको साथमा आँचल घिमिरे, हेटौँडा।
नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले संविधानको चिरहरण गर्नेहरूका विरुद्ध बोल्न पाइने बताउनु भएको छ। बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले काठमाडौँमा आयोजना गरेको विरोध सभामा बोल्दै नेत्री झाँक्रीले संविधानको चिरहरण गर्नेहरूका विरुद्ध र सर्वसत्तावादको विरुद्ध बोल्न पाइने बताउनु भएको हो। अहिलेको व्यवस्थामा संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रका विरुद्धमा बोल्न पाइने उहाँको भनाइ छ। नागरिकले बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न नसक्ने उहाँले बताउनुभयो। संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ, संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। 2007 सालदेखि 2046 साल 2062-63 सालसम्मका ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन्। त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन। नेत्री झाँक्रीले आफूले राष्ट्रपति संस्था शिरमाथिको संस्था भएकाले राष्ट्रपति संस्था विरुद्ध बोल्ने दुस्साहस नगरेको स्पष्ट पार्नुभयो। उहाँले प्रधानमन्त्रीको एउटा कोठाको असिस्टेन्ट जस्तै प्रधानमन्त्री अथवा मन्त्री परिषदका निर्णयलाई खुसुक्क सहीछाप गरी निरङ्कुशताको साक्षी बस्छ भने त्यस्तो पात्रको विरुद्ध बोल्न पाइने उहाँको भनाइ छ। उहाँले एउटा खलपात्रको विरुद्ध बोल्दै गर्दा महिला अस्मिताको प्रश्न नआउने बताउनुभयो। उहाँले सर्वोच्च अदालतले कानुन सम्बत संविधान सम्बत फैसला गर्नेमा विश्वास व्यक्त गर्नुभयो। अदालतप्रतिको विश्वास डगमगायो भने राज्यको शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा बनेको संस्थाको औचित्य समाप्त हुने उहाँको भनाइ छ। यदि संसद पुनर्स्थापना भएन भने त्यहाँ खड्गप्रसाद ओलीको पक्षबाट प्रतिवाद गरेका विद्वान अधिवक्ताहरूले भने जस्तै प्रधानमन्त्रीसँग एउटा अचम्मको अधिकार मात्रै हुनेछ जो कानुनमा संविधानमा लेखिएको हुने छैन। यो व्यवस्थाको हामी खिलाफमा छौँ र सर्वोच्च अदालतले कानुन सम्बत संविधान सम्बत फैसला गर्नेछ भन्ने कुराको हामीलाई विश्वास छ। यदि यो विश्वास डगमगायो भने न्यायालय राज्यको शक्ति पृथकीकरण सिद्धान्तको आधारमा बनेको संस्थाको औचित्य समाप्त हुनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10 लाख जनता लिएर सिंहदरबार र बालुवाटार घेर्ने चेतावनी दिनुभएको छ। बुधबार नेकपा दाहाल नेपाल समूहले काठमाडौँमा आयोजना गरेको विरोध सभामा बोल्दै अध्यक्ष प्रचण्डले जनताको आक्रोश र पीडालाई नबुझे सिंहदरबार र बालुवाटार घेर्न लाखौँ लाख जनता आउने बताउनु भएको हो। विरोध सभामा 5 लाख मानिसहरू सहभागी भएको भन्दै अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतले जनभावना के छ हेरेर ढिलो नगरी संविधान र लोकतन्त्रको पक्षमा फैसला दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले संविधानको मर्म भावना र नेपाली जनताको चाहना विपरीतका काम भए दुर्भाग्य हुने समेत बताउनुभयो। विरोध सभाको उपस्थितिले सर्वोच्च अदालतलाई फैसला गर्न सहज हुने उहाँको भनाइ छ। अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदार घेर्न आउन नपरोस्। धेरै धेरै धन्यवाद आदरणीय जनसमुदाय र कमरेडहरू, यो लडाईँ हामीले जित्नै पर्छ, हामीले जित्छौँ, नजितेसम्म हुँदैन। चुनावी केपीको चुनावी नौटङ्की हुनेवाला छैन, त्यसको भ्रममा कोही नपरौँ। उहाँले ओलीको निरङ्कुशताको विरुद्ध संयुक्त आन्दोलन गर्न नेपाली काङ्ग्रेसलाई आग्रह गर्नुभएको छ। संयुक्त आन्दोलन गर्ने अवसर आएको भन्दै अवसर गुम्न नदिन उहाँको आग्रह छ। त्यसका निम्ति हातेमालो गर्न तयार रहेको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगलाई धम्काएको आरोप लगाउनु भएको छ। ओलीले आयोगमा पुगेर म नै पहिलो अध्यक्ष हुँ भनी आधिकारिकताको विवादमा पस्न पाउँदैन भनेर संवैधानिक निकायलाई धम्काएको भन्दै उहाँले आपत्ति व्यक्त गर्नुभएको हो। प्रतिनिधि सभा विघटनको विरोधमा बुधबार काठमाडौँमा आयोजित जनसभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफूले आफैलाई पहिलो अध्यक्ष घोषणा गरेका ओलीलाई पत्याउन जरुरी नभएको बताउनुभयो। हातप्रभ भएको छ र त्यस उनीहरूले ऊ तर्कमा होइन, धम्कीमा, ऊ छलफलमा होइन, आदेश दिने कुरामा, ऊ बहुमतमा होइन, आफ्नो अधिनायकवादी प्रवृत्तिमा उसलाई विश्वास हुन थालेको छ। यदि जनमतमा विश्वास हुँदो भने त्यो व्यक्तिले पार्टीको बहुमतलाई मान्नु पर्दथ्यो। केपी ओली बहुमतको शासन मान्न तयार छन्। यदि केपी ओली बहुमतको शासन मान्न तयार छन् भने
निर्वाचन आयोगले अस्ति मात्रै लेखेर पठाएको चिट्ठीमा हामी जान्दछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 जना सदस्यलाई यदि त्यो निर्वाचन आयोगले भनेको आधारमा जाने हो भने ल गणना गरौँ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 एउटै पार्टीमा नाम चिन्हबारे विवाद भएमा बहुमतको निर्णय स्वीकार्य हुन्छ भने प्रश्न लेखिएको भन्दै प्रचण्ड माधव समूहका अध्यक्ष नेपालले त्यसलाई हेक्का राख्न आयोगलाई आग्रह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेता झलनाथ खनालले प्रधानमन्त्री प्रतिगमन विरुद्धको आन्दोलनले केपी ओलीको तानाशाहलाई समाप्त पार्ने चेतावनी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले बुधबार काठमाडौँमा गरेको विरोध सभालाई सम्बोधन गर्दै नेता खनालले शान्तिपूर्ण आन्दोलनको आवाज नसुने आन्दोलनको आगोले ओलीको तानाशाहलाई समाप्त पार्ने धारणा राख्नुभएको हो। प्रतिगमन विरुद्धको आन्दोलनमा सबै वर्ग तह र नागरिक समाज पनि सहभागी भएकाले यो आन्दोलनको आवाज सुनिएन भने ठुलो आगो दन्किने चेतावनी दिनुभयो। आन्दोलनको आवाज सुनिएन भने 62-63 भन्दा ठुलो आगो दन्किनेछ, जनआन्दोलनको आगो दन्किनेछ। त्यो आगोले आदरणीय दाजुभाइ दिदीबहिनीहरू केपी ओलीको तानाशाहीलाई समाप्त पारिछोड्नेछ। सबैलाई संयुक्त आन्दोलनमा एकजुट भएर सङ्घर्षलाई विजयको बिन्दुमा पुर्याउन पनि उहाँले आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले निर्वाचन आयोग र आयुक्तहरूलाई धम्क्याउने काम गरिरहेकाले पार्टीको आधिकारिकताको निर्णय गर्न आयुक्तहरूलाई सकस परेको उल्लेख गर्दै उहाँले आधिकारिक पार्टी आफूहरू नै भएकाले कानुन प्रक्रिया मिलाएर छिट्टै घोषणा गर्न आग्रह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा फाँसीवादको अभ्यास गरिरहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले बुधबार काठमाडौँमा आयोजना गरेको विरोध सभामा बोल्दै प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री ओलीले नेपालमा फाँसीवादको अभ्यास गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले विकासको नारा दिएर संविधान र लोकतन्त्रलाई उपहास गरेर संविधानलाई औपचारिक रूपमा खारेज नगरिकन संविधानको धारा र अक्षरहरूमा कालो मसी पोतेर लोकतन्त्रको हत्या गरेर फाँसीवादको अभ्यास गरेको उहाँको भनाइ छ। प्रवक्ता श्रेष्ठले कुनै पनि हालतमा फाँसीवाद नसहने भन्दै फाँसीवादलाई परास्त गर्ने बताउनुभयो। यो फाँसीवाद लागू गर्ने, निरङ्कुश तन्त्र लागू गर्ने एउटा नयाँ तरिका हो। विश्वमा अहिले फाँसीवाद दुईटा ढङ्गले लागू हुँदैछ, एउटा लोकतान्त्रिक प्रणालीलाई सिद्ध्याएर संविधानलाई च्यातेर पुरै खारेज गरेर गरिँदैछ। हाम्रै महादेशमा पनि अहिले तपाईँ त्यस्तो घटना देख्दै हुनुहुन्छ। त्यस कारण एउटा तरिका त्यो हो, अर्को तरिका हो विकासको नारा दिएर संविधान र लोकतन्त्रलाई पुरै उपहास गरेर संविधानलाई औपचारिक रूपमा खारेज नगरिकन संविधानको धारा र अक्षरहरूमा कालो मसी पोतेर लोकतन्त्रलाई धच्ची उडाउने हत्या गर्ने नयाँ तरिका अहिले फासीवादको विकसित हुँदैछ। केपी ओली फासिस्ट हुन्, केपी ओलीले यो दोस्रो तरिकाद्वारा नेपालमा फासीवादको अभ्यास गर्दैछन्। हामी नेपालमा कुनै पनि हालतमा फासीवाद सहने छैनौँ। फासीवादको परास्त फासीवादको असफलता सुनिश्चित छ। प्रवक्ता श्रेष्ठले प्रतिगमन विरुद्ध संयुक्त सङ्घर्ष गर्न पहल कदमी गरिरहेको भए पनि त्यसो हुन नसकेको बताउनु भएको छ। विभागीय टोली एपिएफले काठमाडौँ बाहिरको टोली चन्द्रपुर नगरपालिकालाई हराउँदै राजधानीमा जारी महिला राष्ट्रिय लिगमा अपराजित यात्रालाई बुधबार पनि निरन्तरता दिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न एकमात्र खेलमा एपिएफले अपराजित यात्रालाई निरन्तरता दिएको हो। एपिएफले जित निकाल्दा स्ट्राइकर सावित्री भण्डारीले ह्याट्रिकसहित 6 गोल गरिन्। यस्तै कप्तान अनिता बस्नेतले 2 गोल गरिन्। पहिलो मिनटमा नै गोलको खाता खोलेकी अनिताले 54 मिनटमा व्यक्तिगत दोस्रो गोल गर्न सफल भएकी थिइन्। ह्याट्रिकसहित 6 गोल गरेकी सावित्राले 63, 47, 60, 62, 79, र 79 मिनटमा गोल गरेकी हुन्। यससँगै एपिएफले जारी लिगमा लगातार 8 जित निकालेको छ। एपिएफले 8 खेलबाट 24 अङ्क जोडेको छ। जितपछि एपिएफले उपाधि उचाल्ने सम्भावनालाई बलियो बनाएको छ। पराजित चन्द्रपुरले 8 खेलमा 6 अङ्क जोडेको छ। चन्द्रपुर लिगको 6 स्थानमा रहेको छ। लिग अन्तर्गत बिहिबार 2 खेल हुनेछन्। पहिलो खेलमा चौदण्डीगढीले वालिङको सामना गर्नेछ। त्यस्तै दोस्रो खेलमा आर्मीले विराटनगरसँग प्रतिस्पर्धा गर्नेछ।
हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईँले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन। नमस्ते।